कति माया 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 भनेको कि यिनीहरूले. मायाको कुरा छोडु, कुरा गरौँ देशको. एउटा नेता राम्रो छैन, सबैजना चोर हो. घुसकै लागि बिकेका छन् मन्त्रीदेखि सिडी हो. यस्तो नेता जिताउने तपाईँ हाम्रै भुल हो. स्वतन्त्र नागरिक लौन यहाँ कोही छन्? पार्टीकै झोला बोक्ने को मात्र छ पहिचान? पाखे नेताहरू संसदभित्रै गर्छन् हानाहान. आर्मी शासन लगाई गोली हान्नु पर्ने ड्याम ड्याम. अलराइट गाइज, वेलकम टु एनदर ब्लग. अनि अब यो ब्लगमा के हुन्छ हामी देखाउँदै जान्छौँ. सुरुवात चाहिँ यसरी नै गयो मेरो, के भन्छ अरे, आजकल टुक्कासँग चार लाइन कविता अथवा ऱ्याप शुद्ध जान्छ. यो चाहिँ के भन्छ अरे, वेन ऱ्यापर बिकम अ ब्लगर भनेर एकजनाले कमेन्ट गर्नुभयो, त्यहाँ हाँसु लगाइरहेको थियो मलाई. जस यसरी नै सुरु हुन्छ मेरो ब्लग चाहिँ. अब होइन, कुनै ब्लग सबैमा त सक्दिनँ. कहिले काहीँ याद आएको बेला चाहिँ अथवा कन्टेन्ट नपुग्ने टाइप टाइममा त्यस्तो बेला चाहिँ यसरी आउँछ. सो गर्मी महिना लाग्न थाले लागे है पोल्यान्डमा, लास्ट गर्मी महिना लाग्छ. तर म पागल जस्तो यस्तो यो टन्नै लगाएर हिँडेको छु. यो चाहिँ अलिकति म आफैलाई अप्ठ्यारो फिल भइरहेको हो. तर गर्मी महिना चाहिँ अब सुरु हुन थाल्यो. तैपनि पोल्यान्ड चाहिँ आउँदै हुनुहुन्छ भने चाहिँ जाडोको कपडा चाहिँ ल्याममा खालि यो ल्याममा भन्ने शब्द मुखमा झुन्ने कि टन्न हालेर ल्याउनु होला. किन भन्दा जाडो महिना धेरै हुन्छ, गर्मी महिना कम हुन्छ. र सब माया गर्ने साथीहरूलाई 40,000 कटेर अहिले अब 50,000 दौडानमा छौँ हामी. सबलाई धेरै धेरै माया, धेरै धेरै धन्यवाद. एकदम साथ सपोर्टको लागि एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु फेरि पनि. अनि मैले फेसबुक इन्स्टामा रिप्लाई दिन पाउँदिनँ, मैले भनिरहेको छु पुरै भिडियोहरूमा. त्यो पनि बुझिदिनु होला, र बुझिदिनु भएको छ कतिपयले. तर कतिपय एउटा भिडियो हेर्ने त्यो हुन्छ नि, एउटा मात्र भिडियो हेरेको त्यसमा नभनेको मैले भन्न छुटाएको हुन्छु नि त कहिलेकाहीँ. अनि त्यो कारणले तपाईँहरूले सायद म्यासेज गर्नुभयो होला. यदि यो भिडियो हेर्नुभयो भने तपाईँहरूले बुझिहाल्नुहुन्छ, बुझ्नुहुन्छ होला भन्ने लाग्छ. सो अब चाहिँ म यो ब्लग के हुन्छ आज हेर्नु होला, इन्जोय गर्नुहोला है. त फर्किने है ल साथीभाइहरू. हामी यहाँ अहिले यहाँ के हो, यहाँ फुड फेस्टिभल हो कि त्यस्तै टाइप के प्रोग्राम सानो भएको रहेछ. अनि देखाउँ भनेर हामी बस्ने ठाउँमै छ यो चाहिँ. त्यहाँ आएको छौँ, के छ हामी देखाउँछौँ मान्छेहरू. त्यो के चितवन महोत्सव जस्तै महोत्सव लाग्छ नि, चितवन नै भन्न आएछ फेरि आफू चितवन भएर. यो महोत्सव लागेको जस्तै टाइपको भयो. ठुलै लागेको क्या हो प्रोग्राम त. मान्छे त रहेछ रहना चाहिँ. एक राउन्ड हानु, हामी अब एक राउन्ड हान्छौँ. के छ मुख्य कुरो होइन, उहाँ उस रहेछ यार. पुरानो त्यो गाडी हुन्छ नि, हो त्यस्तो छ क्या. तिनीहरू यहाँ आउँदैछ भनेर भनेको थियो क्या. म चाबी दिने अनि जाने क्या. आएको बेला भ्लग पनि हेर्नु नि यो गाडी ट्याक्सी भेकुल तर्साइदिनु. हाम्रो केटाहरू दारुमै होला है, यहाँ छैन होला. यहाँ त यार ज्याकेट र यो यस्तो लगाउनु त मै मात्र भयो आएको भयो दाइ. यता रहेछ दाइ प्रिन्सेसहरू हेर्न जाम. Właściciel odpowiada za stan samochodu osobiście. Musi zadbać o to, żeby ten samochód nie stanowił żadnego zagrożenia dla ruchu ulicznego i pieszych. Też tak robimy. Jak tak mówi o wersji gardiolet? कहाँ बिहा हुन्छ नि को झप्पै त. यो राजकुमारी बनायो क्या पहिलाको उयो गाडीहरू हेर्नु न, राजकुमारनीहरू. उयो त बवाल छ त्यहाँ. कुकुर पो रहेछ त, खतरा त बरु. यति रहेछ यहाँनिर यो गाडीहरू, बवाल छ है. अर्को थियो कि एउटा त्यो आरआरवाला, त्यो आरआरवाला हुन्छ नि गाडी. जाम एक राउन्ड यता हानु भन्छ ल. यही नै रहेछ यहाँको विशेषता, मेन कुरा भनेको गाडी. अब यता खेल्ने भुराहरू केही मात्र हुन्छ कि जहाँ पनि. यहाँबाट छिरौँ न यताबाट. हिँड्नु कहाँ भुराहरूको मात्र खानेको
हाम्रो नि बच्चा बच्चाको बाउ हुने बेला भइसक्यो मान्छे कस्तो मोटे त्यो यार. तर चस्मा लगाएको मलाई बानी पर्न थाल्यो आजकल बल्ल अलिकति देख्न थालेको छु कि चस्मालाई यहाँ खानेकुराको ठाउँ रहेछ यहाँ चस्मा बोक्नु पर्छ नि त बेलामा. Pana Pawła, on powie o swoim zielonym biurku. Jest to auto z Stanów Zjednoczonych sprowadzony i oddaje w rączki. No i to by noczurno nie dejarię, ale ma to bolle inże. Mo to kani kura jerego यहाँ सब यो पुरै भुराहरूकै भुराहरूको मात्र हो. उसमा हेरिन्थ्यो नि हामीले टिभीमा टिभीमा भुरा त म पनि मान्छे त सानै भुराइ हो क्या र हुन त. यो हेर्नु नि यो त्यो त अड्डे यार. ए तर त्यो पानीमा भएको हुन्थ्यो नि त्यो हामीले टिभीमा हेर्थ्यौँ नि पानीमा भएको चाहिँ. जाऊँ दाइ आउनु यहाँ नटेक्नु है कार्पेटमा. अब यता सब खाने होला खानेकुरा हो हामी नछिर्दा नि भयो भोक लाग्यो घर घर भात खान मन लाग्यो होइन. यो चाहिँ के रहेछ यहाँ ट्याटु हान्ने होला यो ट्याटु रे होइन नक्कली बुढाहरूको लागि क्या. आमा कसम कस्तो मिठो बास्न आएको है. हाम्रै कम्पनीको मान्छे मैले तिन चारजना देखिसकेँ क्या लाज लाग्छ नि मलाई फेरि त्यो कताबाट जान्छ त्यसो इन्जिनियरिङ चाहिँ अघि बाटोबाट कहिले कहिले लाग्ने हो कि के हो कहिले कहीँ हो त्यो आज के भएको भएर मजदुरी बसेको छ त्यो भएको भएर. ल साथीभाइहरू हामी यहाँ आयौँ आउन चाहिँ तर केही त्यस्तो ठुलो केही रहन्छ त्यो घिच्न नपाए घिच्नलाई मात्र रहेछ. अनि त्यहाँ के भाषण दिइरह दिनेले नाच्ने गर्ने पर्फर्मेन्स देखाउने पनि रहेछ. अनि हामी चाहिँ अहिले बरु भात खान मन लाग्यो भात गएर भात ल्याम ल्याम हान्न मन लागेर घरै जान उस गऱ्यौँ. अहिले चाहिँ हामी यो भ्लग बनाउँदा चाहिँ भ्लग कहिले आउँछ चाहिँ थाहा छैन. जर्मनीबाट आउँदै गर्दाखेरि अनि यहाँनिर प्रोग्राम भएको भएर पसेको हो. तर अहिले चाहिँ हामीलाई मेन कुरा चाहिँ भातै खान मन लागेर भातै खान जान्छौँ घर. सो अब बाटोमा के भयो भने यो भ्लग त कम्प्लिट गर्नु पऱ्यो. बाटोमा के भयो भने चाहिँ हामी फेरि पनि देखाउँछौँ होइन. के गरौँ त बसिरह नि. ल साथीभाइहरू ओहो गर्मी गर्मी महिना त बेस्ट त बेस्ट नै हो. अरू त त्यस्तै हो. यो मलाई चाहिँ पागलै भनेर होला यहाँनिर यस्तो यो कपडा यस्तो यो गर्मीमा मासल भयो भर्को उस लगाएर ओ यो त हाम्रो कम्पनी फिलेहरू यिनीहरूलाई गफ हान्नु पऱ्यो. ल कन्टेन्ट पाइहालेँ मैले यहाँ कसरी पुऱ्याउने भइरहेको थियो यहाँनिर ठ्याक्कै लगाएर मान्छे पाइहालेँ. ओ विथ दिस गर्ल्स वेयर आर यू गोइङ. आमै गमराङ्गे गमराङ्गेले त हालि मेरो भ्लगै बिगारिदियो यार. ओ वेयर आर यू गोइङ. ओके बाई बाई इन्जोय है आमा गमराङ्गे अङ्गाल हालि त दाइ त्यसले त यार म त यिनीहरूले मेरो भ्लग बिगार्नलाई नै हो क्या यो खातिनीहरू. अब यही हाल्न पर्ने होला फेरि मैले उसमा पनि. तर दाइ क्या मजाले यिनीहरूले कन्टेन्ट दियो त भर्खरै. अब त्यो थम्नेलमै अङ्गाला हालेको हालिदिएपछि त सकियो सकिहाल्यो नि. ओ चेस जस यो केटासँगै हामी बल खेल्थ्यौँ यो बवाल खेल्थ्यो अरे केटा नि केटालाई त हातले प्याट्ट हो नि केटीलाई त ऊ म त आज त के हो दाइ नुहाउँदिनँ के अरे म नुहाउँदा भयो त अब यो कपडा धुँदा भयो त भएन हर हर दाइ फेरि स्न्याप त गर्नु भएन नि त्यही बेला मेरो भ्याइन नि यार नि हो र ठिकै छ केही भएन यहीँ छ त यी यत्रो भिडियो यो त इतिहासमा उहीँ पछि बे भएपछि बुढीले किचकिच किच यो केटीसँग किन अँगालो मारिस तँलाई त्यतिखेरसम्म यस्तो भयो त्यतिखेरसम्म तिम्रो बुढीले होइन यो त अगाडि गइसक्यो हुन्छ नि त त्यतिखेरसम्म हेरेर भ्याउँदैन कि है बुढीहरू भन्ने कस्तो हुन्छ थाहा तपाईँहरूलाई कलम होइन अहिले त अब छँदै छैन त्यो बेला हेर बुढी पछि भविष्यको हुनेवाला बुढी.
केही गरी हाम्रो बिहे भइहाल्यो भने जसले हेर्दैछौ तिमीले त्यस्तो नराम्रो होइन भन्नु त्यस्तो नराम्रो होइन अहिले त तिमी कहाँ छौ कतातिर सुतिरहेको छौ कता के गरिरहेको छौ नि थाहा छैन न अर्कै केटासँग हाँसा मात्र हिँड्दा छु त्यो पनि के थाहा त्यही भएर बुढी पछि चाहिँ अब यो चाहिँ अब यो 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 अङ्गालो मात्र अङ्गालो त आजकल त जसले पनि गर्छ गर्नु त एडजस्ट भइहाल्यो तर म चाहिँ आज स्वर्गमै पुगेँ जस्तो भएँ ओहो दाइ अगाडि पनि काश यिनीहरू पनि तिनीहरू जस्तै चिनेको भएको भए कति मजा हुन्थ्यो होइन हामी नि क्रस अब क्रसै नभए पनि क्रसै गरिदिनु ओहो तर फुच्चीहरू बच्चाहरू अगाडिको चाहिँ भयो त्यस्तो नसोचौँ हजुर साना बच्चाहरूलाई त्यस्तो 18 वर्ष नपुगेकोहरूलाई चाहिँ आँखा एउटा आँखाले नि हेर्ने होइन फेरि तिमीहरू फसौला फेरि काण्डै काण्ड छ नि नेपालमा मचेको अनि ठाउँ हेरेर हुन्छ है फेरि के भन्छ अरे मुस्लिम कन्ट्रीमा गएर मा के अरे केटीहरूलाई हेर्ने अनि के अरे क्यामेरा खिच्ने गऱ्यो भने चाहिँ कोही भ्लगर बन्दै हुनुहुन्छ भने इच्छुक हुनुहुन्छ भने त्यस्तो नगरौँ किन भन्दा त्यहाँको कानुन पनि फरक हुन्छ यो अब यो युरोप कन्ट्री भनेको फ्रिडम कन्ट्री हो यता बाल के जस्तो मतलब हुँदैन चल यस्तो बालै हुँदैन त्यही भएर नत्र भने चाहिँ सेन्सिटिभ ठाउँमा चाहिँ सेन्सिटिभ भइदिउँ नभए यस्तो अनि फेरि हामी दिनभरि यस्तो पनि हो नि त दिनभरि नै यही बोकापान यस्तोमा हिँडिँदैन नि त हामी चाहिँ केही समय यसो भ्लग गर्दाखेरि चाहिँ यो पारा देखाउने हो नि त अरू बेला त फेरि आफ्नै तालमा हिँड्नु पर्छ नि त होइन आफ्नो दुःख आफ्नै मनमा छ काम आफ्नै मनमा छ यहाँ त अब किन त्यो दुःख र पीडा देखाउनु त्यो मजा नै आउँदैन नि त फेरि होइन हेर्नेलाई नि मजा आउँदैन त्यो कारणले हो सोधेको नि मैले छु एन्सर नि मैले दिएछु ल अगाडि हेर हेलो हामीले भन्यो ए गऱ्यो मैले नि हेलो भनिदिएँ भाले भने यिनीहरू कति वर्ष भयो होला भन्दा मेरो अनुमानमा 14 जस्तो भयो होला भयो दाइ 14 त भयो होला होइन होइन 14 त भयो लो गाइज पोल्यान्डमा सर्प भनेको यत्रै हो है यहाँ ठुलो गणेशलात्र के सर्प रे सर यो अन्ध सर्प उहाँ चाहिँ सर्प विशेषज्ञ हुनुहुन्छ तिमीलाई यो के सर्प जस्तो लाग्यो गन्ध सर्प भन्दा मामा सर्प भन्छ है एउटा थियो नि त्यो चारवटा खुट्टा भएको ओइ यहाँ नआऊ है राम्रोसँगले हेरेर आऊ है सर्पले ठुँगेर फेरि हस्पिटल लानु पऱ्यो भने ल जाउँ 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 किन भुटेर खाने हो र मार्दैको खोइ मरिरहेको रहेछ क्या अनि त्यही देखाएको यहाँ योभन्दा ठुलो सर्पै हुँदैन पोल्यान्डमा यही हो यसले मऱ्यो होला यार यो घाँस काटेर यार कुन चाहिँ हत्याराले त्यसले माऱ्यो सर्पलाई मारो अँ यतै यतै यतैबाट नकटौँ आज बलमा हाल्नु छ यो भ्लग पनि कहाँनिर अब यो कुन चाहिँ भिडियोमा पस्छ थाहा छैन कुन चाहिँ कम भएको भिडियो त्यहीमा पस्यो अब यो